च्याप्टर नम्बर वानमा जाँदैछौँ इन्ट्रोडक्सन टु अडिट अब अडिटको डेफिनेसनमा मैले चाहिँ च्याप टूको लेभलको जतिको चाहिँ धेरै टाइम दिनुपर्छ जस्तो मलाई लाग्दैन वी अल हेभ कम अक्रस अ कम्प्रेहेसिभ डेफिनेसन अफ अडिटिङ जसमा अडिट इज सिस्टमेटिक एन्ड इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स विथ एन अब्जेक्टिभ अफ एक्सप्रेसिङ एन ओपिनियन अन ट्रु एन्ड फेयर भ्यू अन दर ट्रु एन्ड फेयर भ्यू भनेर यो चाहिँ समरराइज एन्ड कम्प्रिहेन्सिभ डेफिनेसन अफ अडिट हो जसमा चाहिँ हामीले इन्डिपेन्डेन्ट एक्जामिनेसन भन्ने कुरा बुझ्नुपर्ने जरुरी हुन्छ फाइनेन्सल स्टेटमेन्ट्सको बारेमा हामीलाई थाहा छँदैछ अब्जेक्टिभ अफ अडिट हामीलाई थाहा छँदैछ ट्रु एन्ड फेयर भन्ने कुरा हामीलाई थाहा छँदैछ लेट मी मेक अ क्विक रिभिजन जुन चाहिँ हामीले क्याप्टुङमा पढाएको कुरा थियो किनभने यहाँनिर पनि त्यो कुरा लिङ्क हुन्छ इन्डिपेन्डेन्ट एक्जामिनेसन भन्ने बित्तिकै दुईवटा किसिमको इन्डिपेन्डेन्स हुन्छ एउटा इन्डिपेन्डेन्स अफ माइन्ड हुन्छ एउटा इन एपेरियन्स हुन्छ दिस इन्डिपेन्डेन्स डिपेन्ड्स अपन द इन्डिपेन्डेन्स अफ द अडिटर्स यो कुरा हामीलाई थाहा छँदैछ किनभने जबसम्म अडिटर इन्डिपेन्डेन्ट हुँदैन तबसम्म चाहिँ अडिटरले इन्डिपेन्डेन्ट इक्जामिनेसन गर्यो भनेर भन्न मिल्दैन इन्डिपेन्डेन्स अफ माइन्ड भनेको अडिटरको आफ्नो प्रोफेसनल कम्पिटेन्स आफ्नो क्यापाबिलिटी अडिटरको आफ्नो चाहिँ नलेज एक्सपिरियन्स अनुसार वाट इज राइट वाट इज रङ भन्ने कुरालाई प्रोपरली आइडेन्टिफाई गरेर अनबायस्ड वेमा ओपिनियन दिन सक्नु रिपोर्ट गर्न सक्नुलाई हामीले इन्डिपेन्डेन्स अफ माइन्ड भनेर भन्छौँ अनि इन्डिपेन्डेन्स इन एपिरियन्स भनेको चाहिँ अरूको नजरमा इन्डिपेन्डेन्ट छ कि छैन त होइन मेरो विचारमा म त इन्डिपेन्डेन्ट छु म चाहिँ कम्पनीमा जे ठिक छ त्यसलाई ठिकै भन्छु जे गलत छ त्यो गलत नै भन्छु म बायस हुनेवाला छैन तर कसैलाई लाग्यो त्यहाँको स्टेक होल्डर्सहरूलाई ए यो मान्छे त कम्पनीको चाहिँ यो मालिकसँग राम्रो चिन्जान भएको मान्छे हो अब मालिकको कुरा यसले किन गलत भनेर भन्दा र यो त मालिकसँग पहिलेदेखि चिन्जान भएको मान्छे हो भनेपछि त मालिककै फेभरमा डिसिजन दिन्छ होला यसले गलत कुरालाई त बाहिर निकाल्दैन होला भन्ने कुरा त्यो कसैको दिमागमा गएको छ भने माई इन्डिपेन्डेन्स इन एपिरेन्स इज अफेक्टेड अर से अल्दो एम इन्डिपेन्डेन्ट इन माई माइन्ड आई डिड नट एपियर टु बी इन्डिपेन्डेन्ट फ्रम थर्ड पार्टिज पोइन्ट अफ भ्यू त म तेस्रो पक्षको नजरमा इन्डिपेन्डेन्ट हुन सकेन जब म तेस्रो पक्षको नजरमा इन्डिपेन्डेन्सै हुन सकेन भनेपछि अब मैले दिएको रिपोर्टमा कसरी विश्वास गर्ने त त्यो पनि ठुलो क्वेसन हो किनभने मैले दिएको रिपोर्ट्स अरूले विश्वास गर्छन् भनेर न मैले रिपोर्ट इस्यु गरेर आएको हुन्छु जब पहिले अरूको दिमागमा प्रिजुडाइज आइसकेको छ कि यो मान्छेले त इन्डिपेन्डेन्ट ओपिनियन दिने दिएन भन्ने कुरा अब प्रिनोसन आइसकेका छ भने त्यस्तो अवस्थामा छ इजी गोइङ टु बिलिभ माई रिपोर्ट नो no. so, सो त्यस्तो अवस्थामा मैले इन्डिपेन्डेन्स एन्ड एपेरिएन्स भएको भनेर भन्छु अल्दो हामी मार्केटमा भएको सबैको चित्त बुझाउन सक्दैनौँ होइन सब किनभने कसैले मान्छेले यतिकै आरोप लगाइदिएलाई मैले विश्वास गर्दिनँ यसको भनेर भन्ला त्यसको गर्दै मेरो अडिट इन्भ्यालेटेड हुने त होइन तर एज एन अडिटर आई सुड मेक इट स्योर कि मे आई एम आई आई एम अल्सो नट ओन्ली इन्डिपेन्डेन्ट इन माई माइन्ड बट आई अल्सो एपियर टु बी इन्डिपेन्डेन्ट फ्रम थर्ड पार्टिज पोइन्ट अफ भ्यू मैले सकेसम्म यस्तो काम गर्नु हुँदैन या त्यस्तो ठाउँमा अपोइन्टमेन्ट लिनु हुँदैन जहाँनिर चाहिँ मेरो मैले गरेको रिपोर्टिङमाथि अरूले क्वेसनिङ गरोस् यसलाई मैले इन्डिपेन्डेन्स इन एपियरियन्स मेन्टेन गर्ने भनेर भन्छु यो कुरालाई चाहिँ है यो हामीले क्याप पढिसकेको कुरा हो मैले खालि क्विक रिभिजन मात्रै गराइदिएँ त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट्समा के के पर्छ त अब फाइनेन्सियल स्टेटमेन्ट्स चाहिँ हामीले फाइनेन्स स्टेटमेन्टको कम्पोनेन्ट अफ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन जसलाई हामीले क्याप टूमा ब्यालेन्स सिट भनेर डिस्कस गर्थ्यौँ स्टेटमेन्ट अफ प्रफिट अर लस अर एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम अहिलेको फाइनेन्सियल एनफआरआरएस अनुसारको रिपोर्टिङको जुन चाहिँ स्टे कम्पोनेन्ट्सहरू छ नभए यसलाई हामीले इन्कम स्टेटमेन्ट भनेर भन्थ्यौँ क्यास फ्लो स्टेटमेन्ट एजेन्टी छँदैछ स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी एजे एजेन्टी छँदैछ र कम्पेरेटिभ्स भनेको चाहिँ इन केस अफ सर्टेन इन सर्टेन सर्कमिस्टेन्सेस हामीले चाहिँ प्रिभियस कम्पेरिजन्सहरूलाई पनि दिने गरेका छौँ त्यसलाई हामीले कम्पेरिटिभ्स भनेर भन्छौँ र त्यसपछि नोट्स टु एकाउन्ट्स नोट्स टु एकाउन्ट्समा पनि होइन मैले तपाईँलाई प्र्याक्टिकली अब अल्दो यो कुरा तपाईँलाई थाहा छ भने तपाईँले इग्नोर गर्दा हुन्छ त्यही पनि प्र्याक्टिकल सिचुएसनमा यो अडिटरले बनाइदिने भनेर भन्ने कुरा गर्छ तर अडिटरले बनाउने हो त होइन नोट्स टु एकाउन्ट्स चाहिँ यो म्यानेजमेन्टले नै बनाउने हो म्यानेजमेन्टले नै बनाउने हो नोट्स टु एकाउन्ट्स सो मैले तपाईँहरूलाई चाहिँ यो क्याब टूको क्याब थ्रीको अडिट पढाउँदाखेरि तपाईँलाई मैले प्र्याक्टिकली फेस गरेका कुराहरू प्लस मैले देखिरहेको सुनिरहेको कुराहरू पनि तपाईँसँग डिस्कस गर्नेछु नोट्स टु एकाउन्ट्सको कन्टेक्स्टमा त म्यानेजमेन्टले हामीले अडिट गर्ने जस्तो अब अलरेडी वेल इस्टाब्लिस्ड अर्गनाइजेसन छ जहाँनिर चाहिँ कम्पिटेन्ट म्यानेजर्सहरू छ र जहाँनिर चाहिँ फाइनेन्स म्यानेजर पनि एउटा सिएनए हो या सिए ब्याकग्राउन्डको मान्छे हो र उसले नै फाइनेन्स सिस्टमेन्ट प्रिपेयर गरेर अडिट गर्नलाई अडिटरलाई अडिट गर्न बोलाउँछ भने त द्याट इज अ गुड थिङ नभए नेपालको कन्टेक्स्टमा हामीले ने जेनरली कुरा गर्दाखेरि एट्टी टु नाइन्टी पर्सेन्ट अफ द टाइम्स अडिटर इज कल्ड अडिटर इज गिभन अ ट्रायल ब्यालेन्स एन्ड अडिटर इज हज टु प्रिपेयर द फाइनेन्स टिभेन्ट यो फ्याक्ट कुरा हो जुन नहुनुपर्ने थियो र फ्याक्ट कुरा हो यो कुरा मैले तपाईँहरूसँग डिस्कस गर्दैछु यस्तो अवस्थामा दे एक्सपेक्ट द अडिटर टु मेक द नोट्स टु एकाउन्ट्स र कतिपय केसमा मैले देखिँदाखेरि पनि मैले के मिस्टेक देखाएको हुन्छ भनेपछि त्यो नोट्स टु एकाउन्ट्समा चाहिँ म्यानेजमेन्टको ल्याङ्ग्वेज हुनुपर्ने ठाउँमा अडिटरको ल्याङ्ग्वेज भइरहेको हुन्छ जस्तै भनौँ न इन्भेन्ट्री भनेर लेखाएको छ होइन इन्भेन्ट्रीमा के लेखाएको हुन्छ वी कुड नट कन्डक्ट फिजिकल भेभिकसन अफ द इन्भेन्ट्रिज एट द इयर इन डेट डेड दाट्स वी आर अनेबल टु कमेन्ट अन दिस भनेर चाहिँ नोट्स टु टाउट्समा लेखेको हुन्छ यो कुरा सही हो त एज अ फाइनल स्टुडेन्ट तपाईँहरूले भन्नुहोस् त मलाई मन मनै भन्दा हुन्छ आई क्यान लिसन फ्रम इयर आई क्यान लिसन टु युर हार्ट सो हुँदैन तपाईँले आफै भन्नुभयो हुँदैन यो त गलत हो भनेर भन्नुभयो होइन सो नोट्स टु एकाउन्ट्स पनि म्यानेजमेन्टकै रेस्पोन्सिबिलिटी हो वी आर नट ओन्ली अडिटिङ वी आर नट ओन्ली चेकिङ ब्यालेन्स सिट वी आर नट ओन्ली चेकिङ इन्कम स्टेटमेन्ट वी आर नट ओन्ली चेकिङ क्यास फ्लो अर चेन्जिङ इक्विटी वी आर अल्सो एक्जामिनिङ वेदर अर नट दे हेभ मेड प्रोपर नोट्स टु एकाउन्ट्स अर वेदर अर नट द इन्फर्मेसन गिभन इन द नोट्स टु एकाउन्ट्स इज कन्सिस्टेन्ट विथ दियर प्रेजेन्टेसन इन द अर फाइनेन्सियल स्टेटमेन्ट्स यो कुरा पनि अडिटरले चेक गर्नुपर्ने हुन्छ त्यही भएर अडिटर अडिटरले नोट्स टु एकाउन्ट्सको पनि अडिट गर्ने नै हो नोट्सको एकाउन्ट्सको पनि अडिट गर्ने नै हो यो सबै कसको रेस्पोन्सिबिलिटी त Finance statement management ko plus management is also responsible for management is also responsible for what? Responsible for internal control system. Taki finance statements fairly presented it is also their responsibility to design and implement suitable internal controls to design, to design and implement suitable internal controls for prevention detection and correction of misstatements on timely basis यो चाहिँ इन्टर्नल कन्ट्रोल सिस्टमको पनि अडिटरको रेस्पोन्सिबिलिलिलिलिलिटी होइन यो चाहिँ इन्टर्नल कन्ट्रोल सिस्टमको म्यानेजमेन्टको हो अडिटरले त खाल इन्टर्नल कन्ट्रोल सिस्टम डेभलप भएको छ कि छैन र इन्टर्नल कन्ट्रोल डेभलप भएको इन्टर्नल कन्ट्रोल सिस्टम अनुसार चाहिँ डकुमेन्टेसन या उनीहरूले आफ्नो ट्रान्जेक्सहरू कन्डक्ट गरेको छ कि छैन भनेर मात्रै चेक गर्ने हो द्याट्स फर इन्टरनल कन्ट्रोल सिस्टम इज अल्सो द रेस्पोन्सिबलिटी अफ म्यानेजमेन्ट भन्ने कुरा हामीले बुझ्नुपर्छ अब जब हामी इन्डिपेन्डेन्स अफ माइन्ड अब इन्डिपेन्डेन्सलाई एफेक्ट गर्न सक्ने के के कुराले चाहिँ अन्डिपेन्डेन्सलाई थ्रेट गर्न सक्छ या वाट आर द फ्याक्टर्स द्याट क्यान क्रिएट द्याट क्यान द्याट क्यान एक्चुअली थ्रेट अन इन्डिपेन्डेन्स भन्नुको लागि चाहिँ हामी थ्रेट्स इन्डिपेन्डेन्स भनेर पढ्छौँ यो थ्रेड्स र इन्डिपेन्डेन्स पाँचवटा क्याटेगोरीको छ एउटा सेल्फ इन्ट्रेस्ट थ्रेट सेल्फ रिभ्यू थ्रेड फ्यामिली एरिटी थ्रेड एडभोकेसी थ्रेड र इन्टिमिडिएसन थ्रेट भनेर छ पाँचवटा अब एक्जाममा अहिलेसम्म पढेको कुराहरूमा तपाईँहरूलाई मैले यति कुराहरूमा आउन सक्ने इक्जाममा के हो त अब यो लेभलमा आएर तपाईँलाई वाट आर द कम्पोनेन्ट्स अफ फाइनेन्स स्टेटमेन्ट भनेर त सोध्दैन डेफिनेटली होइन यो लेभलमा आएर तपाईँलाई चाहिँ राइट सर्ट नोट्स अन ट्रु एन्ड फेयर भनेर सोध्न सोध्ने चान्सेस कम छ सोध्दै सोधिनँ त भन्दिनँ मैले सोध्ने चान्सेस कम छ त्यही पनि ट्रु एन्ड फेयर भ्यू यु नो कि यदि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार छ फाइनेन्सियल स्टेटमेन्टले चाहिँ अप्रोप्रिएटली ट्रान्जेक्सनलाई रिफ्लेक्ट गरेको छ क्यापिटल र रेभेन्यू नेचरको ट्रान्जेक्सन छुट्टिएको छ लज एन्ड रेगुलेसन्सलाई कम्प्लाइ गरिएको छ अर्थमेटिकली एकुरेट अर्थमेटिकली एुरेट छ फाइनेन्सियल स्टेटमेन्ट्स टेकन एज अ होल दे आर फ्री फ्रम मेटेरियल मिस स्टेटमेन्ट्स यो सबै कुराहरू इफ दिस कन्डिसन्स आर सेटिस्फाइड देन यु क्यान टेल एज एन अडिटर द्याट फाइनेन्सियल स्टेटमेन्ट गी ट्रु एन्ड फेयर भ्यू भनेर तपाईँले भन्न सक्नुहुन्छ अनि थ्रेड्स टु इन्डिपेन्डेन्समा होइन अब इन्डिपेन्डेन्सलाई चाहिँ के के कुराले बाधा पुर्याउन सक्छ कस्तो कस्तो थ्रेड्स हुनसक्छ भन्दाखेरि पाँचवटा थ्रेड्सको कुरा गर्यो जसमा हामी सेल्फ इन्ट्रेस्ट थ्रेड भनेर भन्छौँ सेल्फ इन्ट्रेस्ट थ्रेड सेल्फ रिभ्यु एडभोकेसी फेमिलिटेड इन्टिमेडेसन थ्रेड सेल्फ इन्ट्रेस्ट थ्रेड भन्नाले हामीले जसमा अडिटरको डाइरेक्ट अर इन्डाइरेक्ट फाइनेन्सियल इन्ट्रेस्ट आउन सक्छ एन्टिटीमा लोन गिभन टु द क्लाइन्ट लोन टेकन फ्रम द क्लाइन्ट होइन या पोटेन्सियल इम्प्लोइमेन्ट हुनसक्छ यो क्लाइन्टकोमा मेरो भोलिको दिनमा यहाँबाट चाहिँ बरु मैले प्र्याक्टिस गरेर त जम्मा महिनाको लाख रुपियाँ कमाइरहेको छु यिनीहरूले जबमा आइज भन्दैछ त्यही भएर पाँच लाख रुपियाँ महिनाको दिन्छु भन्छ त्यही भएर यस्तो भोलिको दिनमा जबको कुरा गर्दैछ अब यिनीहरूको आज रिपोर्टिङ गर्दाखेरि किन गलत रिपोर्टिङ गरिदिने ठिक ठिकै छ भनेर रिपोर्टिङ गरिदिउँ दिस इज अ थ्रेट अनि अन्ड्यु डिपेन्डेन्स अपन द फी भनेर भन्छौँ हामीले अन्ड्यु डिपेन्डेन्स अपन द फी भनेको मानियो पाँचवटा क्लाइन्ट छ हाम्रो होइन पाँचवटा एबिसिडिई भन्ने क्लाइन्टहरू छ अलग अलग कम्पनीहरू एउटा महिनाको वर्षको एक लाख रुपियाँ आउँछ बीबाट वर्षको चाहिँ पाँच लाख रुपियाँ आउँछ अनि सीबाट दुई लाख रुपियाँ आउँछ तर डीबाट चाहिँ वर्षको पन्ध्र लाख रुपियाँ आउँछ मेरो बाँकी ईबाट पचास हजार रुपियाँ आउँछ भने चाहिँ मेरो सबभन्दा बढी मलाई पैसा आउने क्लाइन्ट त डी हो सो डीको केसमा चाहिँ म सेल्फ इन्ट्रेस्ट रेट हुनसक्छ मेरो भोलिको दिनमा मैले चाहिँ यसलाई यो कुरा गलत छ भनेर रिपोर्टिङ गरिदियो भने उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ उनीहरूले चाहिँ त्यो तपाईँलाई हामी राख्दैनौँ भनेर भनिदियो भने त मेरो पन्ध्र लाख रुपियाँ वर्षको चाहिँ लस हुने भयो त्यो कारणले भइहाल्यो भन्ने पो हो कि होइन यो चाहिँ दिस इज नट ए सेल्फ इन्ट्रेस्ट रेड त्यस्तै गरी सेल्फ रिभ्यु थ्रेड भनेर छ सेल्फ रिभ्यु थ्रेट भनेको हामीले एज एन अडिटर या हाम्रो साक पार्टनरले या हाम्रो स्टाफ इम्प्लोइले चाहिँ कुनै यस्तो काम गरिसकेका छ एन्टिटीमा जसलाई हामीले रिभ्यू गर्नुपर्ने अवस्था आयो भने जस्तो हामीले आफैले इन्टरनल कन्ट्रोल इस्टाब्लिस गर्ने अवस्था काम पनि लियौँ र हामी आफै चाहिँ अडिटको रिपोर्टिङ पनि गर्दैछौँ भने त्यस्तो अवस्थामा इन्टरनल कन्ट्रोलको डेफिसियन्सी छ त्यही भएर यो भयो तपाईँहरूको चाहिँ यो गल्ती छ भनेर भन्न त हामीलाई आफैले हुन अप्ठ्यारो हुन्छ त्यो तपाईँले नै बनाइदिएको होइन र भनेर आउन सक्छ भोलिको दिनमा सो so, हामीले हामीले गरेका कुरामाथि चाहिँ गलत कसरी भन्ने भन्ने कुरा पनि आउला सो so, त्यही ते भएर त्यस्तो अवस्थामा सेल्फ रिभ्यू थ्रेड हुन्छ so, त्यही भएर अडिटरले एज एन अडिटर हामीले कुनै पनि किसिमको यस्तो काम गर्नु हुँदैन जसले चाहिँ हामीलाई सेल्फ रिभ्यू थ्रेड लिएर आओस् या भोलिको दिनमा हामीले आफैले गरेको काममाथि आफैले कमेन्ट गर्नुपर्ने अवस्था आयो भने त्यस्तो कामै नगर भनेर भन्छ जस्तै हामी सेल्फ रिभ्यू थ्रेड भनेर भन्छौँ त्यस्तो सिसनहरूलाई त्यसपछि एडभोकेसी थ्रेड यदि क्लाइन्टको क्लाइन्टको मुद्दा मामिलाहरूमा चाहिँ अडिटर गएर उभिएर थर्ड पार्टीलाई डिल गरिरहेको छ आफ्नो क्लाइन्टलाई मेरो क्लाइन्ट ठिक हो भन्ने कुराको डिफेन्स लिइरहेको छ भने त्यसलाई हामी एडभोकेस थ्रेट भनेर भन्छौँ होइन कि अब यस्तो अवस्था यो चाहिँ किन हुन्छ भन्दाखेरि किनभने यसमा अडिटरको आफ्नो इन्ट्रेस्ट पनि जोडेको हुनसक्छ या क्लाइन्टले फोर्स गर्न सक्छ यस्तो अवस्थामा पनि हाम्रो जेनरली इन्डिपेन्डेन्स एपिरेन्समाथि क्वेसन आउनसक्छ ए यो त यो कम्पनीको अडिटर होइन अडिटर भएपछि त्यो त न्युट्रल बस्नुपर्ने थियो किन गएर चाहिँ उसले कम्पनी मेरो क्लाइन्ट ठिक हो भन्दैछ यहाँ उसले आफ्नो क्लाइन्ट ठिक हो भन्दैछ भने अब ल म्यानेजमेन्टसँग मिलेर उसले हिसाब किताब पनि गडबड हिसाब किताबलाई पनि ठिक भन्यो होला नि भन्ने क्वेसन सक्छ यस्तो हामी एडभोकेसी थ्रेट भनेर भन्छौँ त्यस्तै गरी फ्यामिली थ्रेट भनेर छ फ्यामिली एडिभ थ्रेटमा चाहिँ हामीले क्लोज रिलेसनसिप हाम्रो फ्यामिली मेम्बरहरू क्लाइन्टकोमा गएर काम गर्ने क्लाइन्टको चाहिँ अलरेडी उनीहरूको चाहिँ सिनियर पोजिसनमा छ या क्लाइन्टसँग हाम्रो सिग्निफिकेन्ट गिफ्ट्स एन्ड हस्पिटालिटीहरू एक्सचेन्ज हुन्छ अब हेर्नुहोस् है अब यो तपाईँलाई फाइनलमा भर्सेस अहिलेको कन्टेक्स्टमा क्याब टूमा भर्सेस फाइनलको कन्टेक्स्टमा एक्जाममा आउन सक्ने कोइसन कस्तो हुन्छ भने क्याप टूमा बढी जस्तो डाइरेक्ट क्वेसन हुन्थ्यो एक्सप्लेन द थ्रेड्स टु इन्डिपेन्डेन्स होइन वाट आर वाट इज सेल्फ इन्ट्रेस्ट थ्रेड एक्सप्लेन द सिचुएसन्स अफ सेल्फ इन्ट्रेस्ट थ्रेड यस्तो आउन सक्थ्यो अब तपाईँलाई चाहिँ त्यस्तरी आउने भन्दा पनि त्यो पनि छ कोइसन्सहरू त्यो पनि नआउने होइन त्यसरी आउनुभन्दा पनि यु विल बी गिभन अ सिचुएसन जिसमें से इट माइट आइदर बी अ सेल्फ इंटरेस्ट थ्रेट और सेल्फ रिव्यू थ्रेट और एडवोकेसी थ्रेट और फमिलेटी थ्रेट और इंटमिडेस थ्रेट एड्डा तब्लाचुएस दिन रें कमेंट कर लगा ताउ यू डील विथ दिसर भर सकता है हाउ यू रिड्यूस थ्रेट वह आन सकता कोईशन हाई कोई को नेचर अब अलगित चेंज भो तैब टू में पढ़े स्टूडेंट के कैब टूकें नलेजले क्वेश्चन डील करखे स्पेसिफिक न नाच सो उससे जेनरलाइज आंसर दिखा एक्जामले एक्सपेक्ट गरेको हुन्छ स्पेसिफिक आन्सर यु इन्ड अफ गिभिङ जेनरलाइज आन्सर सो यु इन्ड अफ टेकिङ अर यु इन्ड अफ गेटिङ द लोर मार्क्स अन द लोर साइड मार्क्स अन द लोर साइड है सो क्याप थ्री लेभलमा हामीले चाहिँ कन्सेप्ट बुझ्नुको साथसाथै एक्जाममा प्रेजेन्ट गर्ने तरिका पनि बुझ्नुपर्ने जरुरी छ सो यो थ्रेस टु इन्डिपेन्डेन्सबाट तपाईँलाई कुन जुनसुकै सिचुएसनबाट पनि आउनुसक्छ सेल्फ इन्ट्रेस्ट सेटको मैले तपाईँलाई एक्जाम्पल भने सेल्फ रिभ्युथ रेटको एक्जामपल् भन्ने एडभोकेस रेटको एक्जाम्पल फ्यामिली सेटको एक्जाम भनेको भने यदि त्यस्तो क्वेसन आयो भने त्यसलाई कसरी डिल गर्ने कसरी डिल गर्ने भनेपछि फर्स्ट अफ अल यु विल ह्याभ टु आइडेन्टिफाई वाट काइन्ड अफ थ्रेड इज गिभन इन द प्रोब्लम त्यो दिएको प्रोब्लममा दिएको केस स्टडीमा चाहिँ वेदर इट इज अ सेल्फ इन्ट्रेस्ट थ्रेड वेदर इट इज अ सेल्फ रिभ्युथ थ्रेड अर इट इज द कम्बिनेसन अफ बोथ अर इट इज अ इन्टिमिडिसन थ्रेड कुन थ्रेड हो त त्यो तपाईँले आइडेन्टिफाई गर्नु जान्नु पऱ्यो त्यो आइडेन्टिफाई गर्नुको लागि यु निड टु हेभ प्रोपर कन्सेप्ट अफ सेल्फ इन्ट्रेस्ट सेल्फ रिभ्यु फ्यामिलियरिटी एडभोकेसी इन्टिमिडिसन थ्रेड यो पाँचवटा थ्रेडको चाहिँ डिफरेन्स के हो कस्तो कस्तो सेटमा हुनसक्छ भन्ने कुरा तपाईँलाई आइडिया हुनु पऱ्यो अब वान्स यु हेभ आइडेन्टिफाइड वट थ्रेड इट इज भन्ने कुरा नम्बर वान नाउ हाउ वुड यु रेड्युस द थ्रेड टु एन एक्सेप्टेबल लेभल त्यसमा तपाईँले एक्ससाइज गर्नुपर्छ अब यो थ्रेटबाट बस्नलाई के गर्ने भन्ने कुरा र दिस इज हाउ युल बी कमेन्टिङ अन युर आन्सर कि दिस इज द थ्रेट आइडेन्टिफाइड इन दिस सिचुएसन यो थ्रेटको कारणले गर्दाखेरि इन्डिपेन्डेन्समा यसरी असर पर्छ त्यही भएर अडिटरले या मैले चाहिँ यो कुरा एप्लाई गरेर थ्रेटलाई रिड्युस गर्छु टु इन एक्सेप्टेबल लेभल भन्ने तपाईँको आन्सर हुनुपर्छ हेर्नुहोस् है तपाईँलाई मैले स्ट्रक्चर दिइसकेको छु एकदम मेरो कुरा ध्यान दिएर सुन्नुहोस् एक थ्रेट के हो दुई थ्रेटको कन्सिक्वेन्सेस के हुनसक्छ या थ्रेटले चाहिँ गर्दाखेरि के असर आउनसक्छ तिन यो थ्रेटलाई कस्तो किसिमको सेफ गार्ड लगाएर मैले चाहिँ एक्सेप्टेबल लेभलमा पुर्याउने यो तिनवटा कुरा तपाईँको आन्सरमा आउनुपर्छ एक्जामिनर विल एक्सपेक्ट दिस एक्जामिनर विल नट ओन्ली एक्सपेक्ट यु टु आइडेन्टिफाई द थ्रेट हियर तपाईँले खालि थ्रेट मात्रै आइडेन्टिफाई गर्नुभयो दिस इज अ सेल्फ रिभ्यू थ्रेट अडिटर सुड नट डु दिस मात्र लेखेर आउनुभयो भनेपछि यु आर नट गोइङ टु गेट द मार्क्स तपाईँले थ्रेट त आइडेन्टिफाई गर्नु पऱ्यो एज वेल एज थ्रेडको कन्सिक्वेन्सेस र थ्रेडलाई कसरी एड्रेस गर्ने भन्ने कुरा तिनटै कुरा लेख्न सक्नुपर्छ यो तिनवटा कुरा लेख्न सक्नुपर्छ सो मैले यहाँ साइडमा लेखेँ फर द देसन्स रिलेटेड टु थ्रेड्स टु इन्डिपेन्डेन्स यो पनि तपाईँले साथको साथका साथ, साथ, साथ तपाईँले आफ्नो नोट कपीमा चाहिँ यो ए, यो एक्जामको लागि मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूको साइडमा मैले डिस्कसन गरा राखिदिन्छु तपाईँले तपाईँको लागि यो भनेको चाहिँ मार्ग निर्देशक जस्तो हुनेछ सो तपाईँले यो चाहिँ प्लिज आफ्नो पनि आफ्नो नोट्समा पनि तपाईँले इन्कर्परेट गर्नु होला किनभने क्वेसनको भेराइटी त कति हुन्छ कति हुन्छ होइन तपाईँलाई म एउटा सान्दर्भिक प्रसङ्ग पनि सुनाइदिइहाल्छु मैले चाहिँ क्याप टूमा मैले जतिखेर मैले चाहिँ सिए गर्दाखेरि होइन त्यतिखेर मैले एकजना टिचरसँग पढ्थेँ उहाँको नाम प्रवीण जिन्दल थियो अनि प्रवीण जिन्दल सरले चाहिँ सिए प्रवीण जिन्दल यु क्यान फाइन्ड इमअन्ट युट्युब एज well. वेल उहाँले एकाउन्ट्स पढाउँदाखेरि चाहिँ हामीलाई पार्टनरसिपको क्वेसन्सहरू टोटल पार्टनरसिपको आइपिसिसी लेभलमा त्यतिखेर पिसिसी लेभल थियो मेरो क्यापटो लेभल जसलाई हामीले भन्छौँ अहिले होइन क्याप्टो लेभलमा चाहिँ हाम्रो लगभग लगभग साठी पैँसठीवटा कोइसन्सहरू हुन्थ्यो होइन त्यो साठी पैँसठीवटा कोइसनमा भन्दै पनि उहाँले हामीलाई पन्ध्र बिसवटा कोइसन मात्रै गराउनुहुन्थ्यो किताबमा साठी पैँसठीवटा हुन्थ्यो पन्ध्र बिसवटा मात्रै गराउनुहुन्थ्यो त्यस्तै एकदिन अर्को सर टिचर हुनुहुन्थ्यो बोथ एकदमै आफ्नो प्रोफेसनको एकदमै रेस्पेक्टफुल एकदमै सिनियर टिचरहरू भगवान् लाल सर जबकि भगवान लाल सर भनेको प्रवीण सरभन्दा पनि उहाँ सिनियर हुनुहुन्थ्यो हिवाज सिनियर गायक र मेरो साथीहरू कोही साथीहरू यहाँ भगवान्लाल सरको पनि पढ्नुहुन्थ्यो र भगवान्लाल सरले चाहिँ लगभग लगभग हन्ड्रेड फिफ्टी प्लस क्वेसन्सहरू गराउनुहुन्थ्यो पार्टनरसिपको होइन हन्ड्रेड फिफ्टी क्वेसन्सहरू अनि प्रवीण सरको चाहिँ के तर्क थियो भनेपछि मैले यसमा चाहिँ मेरो टिचर राम्रो अर्को टिचर नराम्रो भन्नु खोजेको होइन मलाई यो लजिक मन परेर तपाईँहरूसँग सेयर गर्न खोजेको प्रवीण सरले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भनेपछि कोइसन्स त आप चार सय बि कर्लो हो चार सय एक नम्बरका कोइसन आएका एक्जाममा अरू आफ्नो चार सय प्र्याक्टिस के हो त आंसर कैसे कर पाओगे भनेर भन्नुहुन्थ्यो इसी वजह से नम्बर अफ क्वेसन्समै फोकस नै गर्ने कन्सेप्टमै फोकस गर्ने आए भन्नुहुन्थ्यो आई होप यु अल अन्डरस्ट्यान्ड हिन्दी त्यही भएर मैले चाहिँ हिन्दीमै अलिकति क्याजुअली मैले भनेँ सो द्याट मलाई चाहिँ तपाईँलाई यो बुझाउनु हो कि कन्सेप्ट बुझिसकेपछि अब आन्सर प्र्याक्टिस गरिदियो हामीले क्वेसन्स नम्बर अफ चाहिँ कोइसन्सहरू हेरेर मात्रै के हुनेवाला छैन नम्बर अफ क्वेसन्स क्वेसनमा question त त्यही रामप्रसादको सट्टामा श्यामप्रसाद भनेर आउला अलिकति सिनारी चेन्ज गरेर आउला तर खोज्न खोजेको त्यो आन्सरको चाहिँ कमन कुरा सबैमा सेम हुनसक्छ सो त्यो कारणले गर्दाखेरि यु फर्स्ट अफ अल यु यु वाट यु निड टु डु इज यु निड टु आइडेन्टिफाई वाट द क्वेसन इज एक्चुअली डिमान्डिङ भन्ने कुरा त्यो आइडेन्टिफिकेसन गरिसकेपछि यु निड टु नो हाउ टु प्रेजेन्ट युर आन्सर्स त्यसमा हामी फोकस गर्छौँ धेरैभन्दा धेरै क्वेसन्सहरू मात्रै पढेर कोइसन्स पढेर मात्रै के हुनेवाला छैन त्यो कोइसनको आन्सर प्र्याक्टिस गर्नु इज इम्पोर्टेन्ट कन्सेप्ट बुझ्नु इज इम्पोर्टेन्ट है त्यही अन्तर्गत चाहिँ मैले तपाईँहरूलाई यो बताउन खोजेको अब मैले तपाईँहरूलाई हरेक च्याप्टर पढाउँदै जाँदाखेरि तपाईँलाई इम्पोर्टेन्ट नोट्सहरू टिप्सहरू दिइरहेको हुन्छु त्यो टिप्सहरूको लागि तपाईँले सेपरेट अडिट एउटा कपी आफ्नै अडिटको कपीमा लेख्दा पनि हुन्छ सो फर द कोइसन्स रिलेटेड टु थ्रेड्स टु इन्डिपेन्डेन्स यसमा चाहिँ तपाईँलाई डाइरेक्ट क्वेसन पनि आउन आउनसक्छ वाट वाइवाला वाट वाइवाला कोइसन्स पनि आउन सक्छ यसमा सिनारियो बनाएर पनि दिनसक्छ है सो सिनारियो बेस्ड क्वेसन्सको लागि चाहिँ डाइरेक्ट क्वेसन्स छ भने तपाईँलाई प्रब्लम भएन या वाट इज इन्डिपेन्डेन्स वाट आर द थ्रेड्स टु इन्डिपेन्डेन्स भन्दा पनि जस्ट क्यान राइट ब्याकग्राउन्ड एन्ड यु क्यान राइट द आन्सर्स नो प्रब्लम सिनारीयोको कन्टेक्स्टमा चाहिँ फर्स्ट अफ अल यु हेभ टु आइडेन्टिफाई द टाइप अफ थ्रेड टाइप या टाइप्स दुइटै हुनसक्छ है टाइप्स पनि हुन्छ टाइप्स अफ थ्रेड तेस पच्छी द कंसिक्वेंसेस ये बने को सही हाउ ऑडिटर्स इंडिपेंडेंस माइट बी अफेक्टेड र थर्ड में चाहिए हाउ

नो भनेको मतलब सेफ गार्ड एप्लाइड नै हुन सकेन भने विथड्र फ्रम द इङ्गेजमेन्ट विथड्र फ्रम इङ्गेजमेन्ट भन्ने टाइपको तपाईँको कन्क्लुजन हुनुपर्छ आन्सरमा सो यो तपाईँलाई मैले टिप्स दिएँ यस्तो क्वेसन्सहरूलाई कसरी डिल गर्ने भनेर होइन अब तपाईँले चाहिँ क्याप्सुल थ्री लेभलमा अलिकति एक्सपर्ट लेभल अफ नलेजमा आन्सर लेख्दाखेरि तपाईँले यो कुराहरू विचार गर्नुपर्ने हुन्छ फर्स्टमा आइडेन्टिफाई द टाइप्स अफ थ्रेड इभ्यालुएट द कन्सिक्वेन्स एन्ड हाउ विल यु एड्रेस दिस वाट्सएप गार्ड्स विल यु एप्लाई यो कुरा तपाईँले लेख्नु पऱ्यो आन्सर ओके त्यसपछि इन्टिमिडेसन थ्रेट र मैले फेमिलिटी थ्रेटको चाहिँ एक्जाम्पल भन्दै थिएँ क्लोज रिलेसनसिप हुनसक्छ गिफ्ट्स एन्ड हस्पिटालिटिजहरू हुनसक्छ होइन तपाईँलाई कम्पनीले चाहिँ ठुल्ठुलो महँगो गिफ्ट्सहरू हस्पिटालिटीहरू अफर गरेर आउनुसक्छ त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ अब ला यो कम्पनीले त मलाई एकदमै राम्रो फेसिलिटी प्रोभाइड गर्यो या कम्पनीले मलाई यस्तो महँगो गिफ्ट दियो अब मैले यसको टुर फेरि छैन भनेर लेखिदियो भने त मलाई गाह्रो हुन्छ या भो कसरी भनौँ म यस्तो तपाईँलाई त्यो प्रेसर आइसकेको छ भनेपछि आइदर यु हेभ टु रिम्बर्स द कस्ट अर यु हेभ टु रिटर्न द्याट गुड्स ब्याक अर यु हेभ टु विथड्र फ्रम द इङ्गेजमेन्ट बट यु क्यान नट रिपोर्ट इन अ रङ म्यानर है यो कुरा र त्यसपछि नेक्स्टमा चाहिँ इन्टिमिडेसन थ्रेट इन्टिमिडेसन भनेको प्रेसर आउने होइन त्यसमा चाहिँ तपाईँलाई एज एन अडिटर म हटाइदिन्छु तपाईँको फिसै तिर्दैन होइन अर्को नयाँ मान्छे लिएर आउँछु तपाईँका काम दिन्छु भनेर सोचिरहेको थियो अब कामै दिन्न या तपाईँले यही लेख्नुपर्छ यो लेख्यो भने मात्रै मलाई फाइदा हुन्छ यो लेखेँ भने मलाई घाटा हुन्छ यो लेख्नुहोस् भनेर तपाईँलाई जबरजस्ती त्यस्तो पनि गरिदिन सक्छ जस्तै हामीले इन्टिमिडेसन थ्रेट भनेर भन्छौँ दिज आर इन्टिमिडेसन थ्रेट र यस्तो अवस्थामा पनि यु विल ह्याभ टु एप्लाई द सेफ गार्ड्स अनि सेफ गार्ड्स के के हुन्छ त भन्दाखेरि सेफ गार्ड्समा हाम्रो तिनवटा क्याटेगोरी अफ सेफ गार्ड्सको कुरा गर्छौँ हामीले द सेफ गार्ड्स द्याट आर क्रिएटेड बाई प्रोफेसन द्याट आर क्रिएटेड बाई प्रोफेसन अर लेजिस्लेसन द सेफ गार्ड्स द्याट इज विदिन द अडिटी इन्टिटी एन्ड द सेफ गार्ड्स विदिन द अडिट फर्म अब सेफगार्ड गार्ड क्रिएटेड बाई प्रोफेसन भन्नाले चाहिँ हामीले के बुझ्यौँ त भनेपछि सेफ गार्ड्स क्रिएटेड बाई प्रोफेसन भनेपछि हामीले प्रोफेसनल स्टडिजमा जुन हामीलाई कोड अफ इथिक्स डिसिप्लिनी एक्सन स्ट्यान्डर्ड्सहरू बताइदिएको हुन्छ दिज आर द सेफ गार्ड्स क्रिएटेड बाई द प्रोफेसन होइन हामीले कस्तो लेभल कस्तो इन्डिपेन्डेन्स मेन्टेन गर्नको लागि के कुरा गर्नु हुँदैन र के कुरा गर्नुपर्छ भन्ने कुरा जुन हामीलाई हाम्रो एकाडेमिक स्टडिजले हाम्रो पार्ट अफ सिलेबस नै बताइदिएको हुन्छ प्लस एज वेल एज हामीलाई गाइडेन्सहरू आइकेनबाट आउने हाम्रो रेगुलेटरी बडीबाट आउने गाइडेन्सहरू बताइदिएको हुन्छ रुल्सहरूले बताइदिएको हुन्छ भने दिज आर द सेफ गार्ड्स क्रिएटेड बाई द प्रोफेसन लेजिस्लेसन अर्को हुन्छ सेफ गार्ड्स विदिन द अडिटिङ इन्टिटी तपाईँ अडिट गर्न जाने इन्टिटीमा नै कम्पिटेन्ट मेनेजरहरू छ उनीहरूलाई चाहिँ आफ्नो रोल्स एन्ड रेस्पोन्सबिलिलिलिलिलिटीको बारेमा थाहा छ उनीहरूलाई अडिटको रेस्पोन्सिबिलिटी भन्ने कुरा के थाहा छ उनीहरूको नजरमा अडिट एक्सप्रेसन ग्याप हाई छैन कम छ भने त्यस्तो अवस्थामा पनि द्याट आर द सेफ गार्ड्स विदिन द अडिट इन्टिटी र तपाईँको आफ्नो फर्मभित्र तपाईँले क्वालिटी कन्ट्रोल प्रोसेसहरू एप्लाई गर्नुभएको छ भनेपछि त्यो क्वालिटी कन्ट्रोल प्रोसेस आर द सेफ गार्ड्स विद द अडिट फर्म अब सबै कुरा यहाँ मलाई लेख्न पोसिबल पनि छैन र अगेन मैले तपाईँलाई भनिहालेँ कि यो सिए फाइनलमा पढाउने अप्रोच हाम्रो फरक छ पढ्ने अप्रोच फरक छ तपाईँलाई डिटेलमा हेर्नु पऱ्यो भने त किताब पनि छँदैछ अलरेडी किताबमा चाहिँ त्यो पोइन्टहरू लिस्टेड सबै कुरा छँदैछन् मैले त एक्जाममा तपाईँलाई प्रिपेयर गर्नको लागि के कुरा छोड्नु हुँदैन के बेसिक कुराहरूबाट प्लस क्विक रिभिजनको लागि तपाईँले पछि यो पिडिफहरू पिडिएफहरू पनि पाइहाल्नुहुन्छ तपाईँले एक्जाममा क्विक रिभिजन गर्न सहिलो हुन्छ भनेर सो तपाईँहरूले चाहिँ अब यहाँनिर साइडमा हेर्नुहोस् त वेनएर थ्रेड्स आर आइडेन्टिफाइड सुइटेबल एभ सेफ गार्स टु बी एप्लाई टु रिड्युस द थ्रेड्स टु एन्ड एक्सेप्टेबल एभर भनेको छ त हामीले जहिले पनि कुनै पर्टिकुलर सिचुएसनमा एज एन अडिटर हामीले कुनै थ्रेडहरू आइडेन्टिफाई गऱ्यौँ भने हामीले नेसेसरी सेफ गार्ड्स चाहे त्यो सेफ गार्ड्स प्रोफेसनले सिकाइदिएको सेफ गार्ड होस् चाहे हाम्रो फर्मबाट आएको सेफ गार्ड होस् चाहे विदिन द अडिटिङ इन्टिटी नै कुनै सेफ गार्ड छ भने पनि हामीले नेसेसरी सेफ गार्ड्स एप्लाई गरेर थ्रेट्स टु इन्डिपेन्डेन्सलाई रिड्युस गर्नु पऱ्यो टु एन एसेप्टेबल लेभल एक्सेप्टेबल लेभल मिन्स भोलिको दिनमा हामीले डिपेन्ड गर्न सकौँ कि यतिको त हुन्छ नै यसलाई चाहिँ रिड्युस गर्न सकिँदैन भन्ने किसिमले सो त्यो एक्सेप्टेबल लेभलमा नपुगिकन अडिट गर्नु भने चाहिँ अडिटरको इन्डिपेन्डेन्समाथि सधैँ क्वेसन आइरह हुन्छ जो कुरालाई भोलिको दिनमा हामीलाई फेरि डिफेन्ड गर्न गाह्रो हुन्छ द्याट्स वाइ भएर द थ्रेड्स आर आइडेन्टिफाइड द सुटेबल सेफ गार्ड्स आर टु बी एप्लाईड टु रिड्युस द थ्रेड्स टु इन एक्सेप्टेबल लेभल भनेर भनेको छ त्यसपछि हाम्रो नेक्स्टमा छ अब यो भयो बेसिक कुराहरू जुन हामीले च्याप टूमा पनि पढेको फर्स्ट च्याप्टरको कुराहरू र त्यसमा हामीले एउटा यहाँ मैले एउटा अलिक अलिकति कुरा छोडेछु त्यसलाई मैले कन्टिन्यू गरिहालेँ अडिटरको क्वालिफिकेसन के हो भन्दाखेरि अडिटर मस्ट बी द मेम्बर अफ आइक्यान अडिटर मस्ट बी अ सिओपी होल्डर एन्ड हि मस्ट नट बी डिस्वालिफाइड अन्डर एनी दर लज भन्ने कुरा छ यो क्यापटुमै पढेको कुरा हो प्लस हामीले चाहिँ यो कुरा धेरै डिटेलमा अहिले डिस्कसन गर्दैनौँ भने या रिलिभेन्ट पनि छैन किनभने तपाईँलाई थाहा भएकै कुरा हो सो लेस मुभ अन टु द नेक्स्ट पार्ट हे गाइज वी होप दिस भिडियो वाज युजफुल फर यु एन्ड इफ यु वन्ट टु वाच मोर भिडियोज लाइक दिस वान प्लिज लाइक एन्ड सब्सक्राइब टु आवर च्यानल नाउ अल्सो यु क्यान डाउनलोड आवर एप अन गुगल प्ले एज वेल एज एप स्टोर वी विश यु अल द बेस्ट फर यर अपकमिङ एक्जामिनेसन्स Thank you. Have a good day.